प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई किन लाग्छ कि माओवादी नेतृत्वको यो सरकार मुलुकका लागि लाभदायक छैन किन उसलाई लाग्छ कि सत्ता गठबन्धन राष्ट्रका लागि बोझ भयो प्रतिपक्षीको धर्म सरकारलाई झकझक्याउने जग जग हो खबरदारी गर्ने हो सही बाटो देखाउनु पनि हो तर के साँच्चै एमाले गठबन्धन भत्काउने र आफ्नै बलमा सरकार बनाउने रणनीतिमा मात्रै हो नमस्कार फायर साइडको नयाँ अङ्कमा स्वागत छ संसदको हालै सुरु भएको नयाँ अधिवेशनमा प्रतिपक्षी दल नेकपा एमालेको स्वर चर्को छ सुशासनमा सरकारको काम सन्तोषजनक नभएको आवाज उठाउन थालेका एमाले सांसदहरू मन्त्रीहरूको राजीनामा माग्न थालेका छन्

र पुष्पकमल दाहाल नेतृत्वको सरकारले मुलुकको हितमा काम गर्नै नसक्ने एमालेको ठहर छ तर पार्टीभित्र र सदनमा एमालेको स्वर यस्तो बेला चर्किएको छ जति बेला सत्ता गठबन्धनभित्र असन्तोषको आगो भूजको आगो जस्तै सल्किरहेको छ सरकार र राजनैतिक नेतृत्वको कार्यशैलीलाई देखाएर व्यवस्थाकै विरुद्धमा प्रचारबाजी चलेका बेला सत्तापक्ष होस् वा विपक्षी एक अर्कालाई देखाएर पानी माथिको उभानो बन्न खोजिरहेका छन् यही बेला जनता सडकमा छन् जनजीविकाको सवालभन्दा प्रतिपक्षको ध्यान सरकारलाई लान्छित ला गर्ने र सकेसम्म कमजोर बनाउनेमा मात्र छ कम्तीमा सरकारलाई त्यस्तै लाग्छ नागरिकका मुद्दामा एक ठाउँमा किन उभिन सक्दैनन् राजनैतिक दलहरू जनजीविका सवालमा किन मौन प्राय छ प्रमुख प्रतिपक्ष के नेकपा एमाले साँच्चै गठबन्धन भत्काउने र आफ्नै सरकार बनाउने खेलमा हो नभए सडक आन्दोलनको तयारी केका लागि फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नमाथि बहस गर्नेछौँ र आज हामीसँग हुनेछन् नेकपा एमालेका महासचिव शङ्कर पोखरेल महासचिवज्यू स्वागत छ फायर साइडमा धन्यवाद संयोगले आज फागुन चौध गते आ, एक वर्ष अगाडि अगाडिको कुरा सम्झिँदा दुई हजार उना असी साल फागुन चौध गते तपाईँहरूले सरकारबाट बाहिरिने निर्णय गर्नुभयो एक वर्ष भइसकेछ एक वर्ष सत्ताबाट बाहिर रहँदा एमालेलाई छटपटे भइराखेको सत्ताको भोक जागेको फेरि सत्तामा आउनको लागि यहाँहरूले गतिविधि बढाउनु भएको हो त्यस्तो होइन चुनाव पछाडि नै हामीले चाहिँ अहिलेको जनादेश विकास र समृद्धिका दृष्टिकोणबाट चाहिँ उपयुक्त रहेन भन्ने निष्कर्ष निकालेका थियौँ यद्यपि सरकार दिनै पर्दथ्यो गठबन्धनले पनि जनादेश प्राप्त गर्न सकेन हामीले पनि गर्न सकेनौँ भन्ने निष्कर्षका साथ हामीले चाहिँ आफ्नो नेतृत्वको दाबी गरेनौँ कोही गठबन्धनबाट बाहिर आउँछ भने हामी साथ दिन तयार छौँ भन्यो हाम्रो प्रस्ताव कङ्ग्रेसलाई पनि थियो हाम्रो प्रस्ताव माओवादीलाई पनि थियो कङ्ग्रेस अलिक अलमलमा रह्यो माओवादी अध्यक्ष प्रचण्ड तयार हुनुभयो र हामीले उहाँलाई साथ दियौँ तर चाहिँ छोटो अवधिमै उहाँले पुरानै गठबन्धनतर्फ फर्किने निष्कर्ष निकाल्नुभयो र हामी सरकारमा बसिरहन उचित ठानेनौँ त्यसकारण त्यति त्यो सात दलीय गठबन्धन भत्कियो चौसठी दिन सरकारमा रहेर बाहिर नभए बाहिरि के अर्थमा भन्दाखेरि गठबन्धन असफल भइसकेका थियो त्यसैको निरन्तरतामा हामी जोडिने कुरा उचित हुँदैनथ्यो यति बेला एमालेको आफ्नो गतिविधि र एमाले जे भनिरहेको छ त्यो हेर्दाखेरि सत्ताको भोग कतै न कतै एमालेमा छ भन्ने त्यो कतै कतै देखिन्छ जस्तो उदाहरणको लागि यो गठबन्धन भत्काएरै छोड्नुपर्छ भन्ने जसरी जसरी एमाले प्रस्तुत हुन्छ त्यो हेर्दाखेरि गठबन्धनप्रतिको आक्रमण मात्रै त होइन त्यस्तो होइन म तपाईँलाई के भन्छु भन्दाखेरि हाम्रा गतिविधिहरू चाहिँ एक प्रकारले भन्नुहुन्छ भने बलियो राष्ट्रिय शक्ति निर्माणतर्फ केन्द्रित छन् चा। चाहे त्यो मिसन ग्रासरुट बन्नुहोस् वा झुलाघाटदेखि चिवा भन्ज्याङसिङको समृद्धिका लागि सङ्कल्प यात्राको कुरा गर्नुहोस् वा पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने खालको हाम्रो योजनाको कुरा गर्नुहोस् या जनसरोकारका विषयहरूमा आधी आधारित रहेर राष्ट्रिय हितका विषयहरूमा आधारित रहेर जनपरिचालन गर्ने र जनदबाव सिर्जना गर्ने कुरामा आधारित भएर हेर्नुभयो भने तपाईँले आजका लागि होइन नेकपा एमाले भोलिका लागि सोचिरहेको छ तर बिचमा हामीले के महसुस गऱ्यौँ त भन्दाखेरि जनताको बढ्दो निराशा जुन रूपमा अगाडि बढिरहेको छ त्यसलाई कुनै न कुनै हिसाबले सम्बोधन गर्नुपर्ने आवश्यकता छ भन्ने महसुस गरिकन चाहिँ जनसरकारका विषयहरूमा चाहिँ हामी अलिकति बढी अफेन्सिभ हुनुपर्छ भन्ने ठानेका हौँ त्यसको तयारीमा जुट्न खोजिरहेका छौँ तर यसको उद्देश्य यो होइन कि अहिले हामी तत्कालको सरकारका माध्यमबाट पार्टी नीति योजना सङ्कल्प पुरा गर्न सकिन्छ भन्ने खालको निष्कर्षमा पुगेर त्यसका लागि चाहिँ पहलगदमी लिन खोजिया चाहिँ होइन तपाईँहरूले भनिरहेको त्यो समृद्धि समृद्धिका लागि सङ्कल्प यात्रा भनेर जुन गर्नुभयो त्यो समृद्धि भन्ने कुरा पनि वर्तमान सरकारबाट प्राप्त सरकार हुन सक्दैन आफ्नै नेतृत्वमा सरकार बनेपछि मात्रै प्राप्त हुन्छ भन्ने निष्कर्ष होइन अथवा नीतिगत नेतृत्वसहितको अहिले जुन प्रकारको गठबन्धन छ नीतिविन्ताको परिणाम हो किनकि त्यहाँ नीतिगत हिसाबले कुनै क्ल्यारिटी छैन एक प्रकारले कुनै सरकार बनाउँदाखेरि नीतिगत रूपमा चाहिँ संयुक्त मोर्चा वा गठबन्धन हुँदाखेरि पनि पहिले नीतिलाई प्रधानता दिएर चाहिँ मोर्चा गठन भएको भए त्यो नीति अन्तर्गतको मोर्चा भन्ने खालको कुरा हुन्थ्यो पहिले गठबन्धन त्यसपछि चाहिँ नीति कार्यक्रमहरू अहिलेको गठबन्धनको विशेषता बन्ने गरिरहेको छ र वास्तवमा भन्ने भने यो सरकारको न त कुनै निश्चित लक्ष्य गन्तव्य नै छ न नीतिगत कुनै क्ल्यारिटी नै छ त्यो नीतिगत क्ल्यारिटीसहित नेकपा एमाले नेतृत्व ने गर्नका लागि पनि वर्तमान गठबन्धन त भत्किनु पर्यो र तपाईँहरूको नेतृत्वमा वा तपाईँहरूसँग दुईवटा दुईवटा भने म के भन्छु भन्दाखेरि वर्तमान गठबन्धन भत्काउने कुरालाई प्रधानता दिएर हामी गतिविधि गर्ने हो भने बलियो राष्ट्रिय शक्ति बन्ने कुरा टाढाको विषय बन्ने छ हाम्रो उद्देश्य भने त जनतामा आशा जगाउने भविष्यलाई सुरक्षित गर्ने यो हाम्रो प्राथमिकताको विषय हो तर सरकार जसरी चलिरहेको छ त्यसै गरी चलिरहन दिँदाखेरि हामी चार वर्ष पछाडि चाहिँ मुलुकको अवस्था यस्तै र योभन्दा खराब भयो भने के गर्ने सम्हालै नसक्ने स्थितिमा पुग्यो भने के गर्ने भन्ने कुराको चिन्ता पनि सँगसँगै गरिरहेका छौँ हो तपाईँहरूले भनिराख्नु भएको छ वर्तमान सत्ता गठबन्धन जुन छ यो त राष्ट्रका लागि बोझ भयो भनेर तपाईँले तारन्तार भनिराख्नु भएको छ त्यसको अर्थ के यो गठबन्धन तत्काल भत्काउनु पर्छ यो सरकार तत्काल गिर्नुपर्छ र त्यसपछि के त्यस्तो होइन कस्तो गठबन्धन जुन हिसाबले बनिरहेको छ यसका बिचमा रियलाइजेसन नभइकन यो भत्किँदैन जुन कुरा हामी बुझिरहेकै छौँ त्यहाँभित्र रहेका दलहरूमा कुनै रियलाइजेन्टको प्रक्रिया नै सुरु भएको छैन जब रियलाइजेसनको प्रक्रिया सुरु भएको छैन भने गठबन्धन भत्किने सम्भावना त छैन मुख्य प्रश्न के हो त भन्दाखेरि राष्ट्रका समस्याहरूमा चिन्तित भएर चाहिँ छलफल गर्ने वातावरण सत्तारूढ दलभित्र छ कि छैन त्यो त हामी देखिराखेका छैनौँ नेपाली कङ्ग्रेसले केही छलफल गर्न खोज्यो तर पनि ऊ निर्णयमा पुग्न सकेन माओवादी केन्द्रले चाहिँ छलफल गर्न खोज्यो कुनै निर्णयमा पुग्न सकेका छैन भन्दाखेरि यस प्रकारको नीतिविहीनता र अन्यलताका बिचमा रहेको जुन गठबन्धन छ त्यसले नयाँ बाटो लिन्छ र लिँदैन विकल्प के विकल्प त स्वाभाविक रूपमा हाम्रो मान्यता के हो भन्दाखेरि उनीहरूमा रियलाइजेसन भयो भने नयाँ विकल्पका खोजीहरू हुन सक्लान् उनीहरूमा रियलाइजेसन भएन भने त गणितले त उनीहरूकै सत्ताको निरन्तरताको कुरा गर्छन् एक हिसाबले हेर्ने हो भने गठबन्धन त पृष्ठभूमि मात्रै हो अहिले फ्रन्टमा आवरणमा देखिने त सरकार हो यो सरकारले काम गर्न थालेको पनि चौध महिना भयो भनौँ न पुष्पकमल दाहाल नेतृत्वको सरकार बिचमा गठबन्धन हेरफेर भयो त्यो आफ्नो ठाउँमा छ यो चौध महिनामा यो, यो सरकारले कुनै कामै गरेन जुन नेकपा एमएलएले देख्न सक्छ अथवा म त के बंद भन्छु भन्दाखेरि नेकपा एमालेको सरकारबाट हटेपछि मुलुकको अवस्था चाहिँ नाजुक बनिएको छ चाहे त्यो शेरबहादुर जेबाजीको नेतृत्वमा होस् या पुष्पमल दाहाल प्रचण्डको नेतृत्वमा होस् एउटा अपेक्षा मान्छेले राखे प्रचण्डजी विगतका दुईवटा सरकार मैले राम्रै चलाउन सकेन अब चाहिँ म केही गरेर देखाउँछु भन्ने खालको सङ्कल्प गर्नुभयो त्यसअनुसारको परिणाम दिन सक्नु किसक्नु भएन उहाँ आफैले चाहिँ एक वर्ष पुगेको समीक्षा गर्दाखेरि चाहिँ म आफै सन्तुष्ट छैन मलाई चाहिँ त्यो प्राइम मिनिस्टरले बहालवाला प्रधानमन्त्रीले आफ्नो कामचित्त बुद्ध छैन भइराखेको छैन म सन्तोष गर्न सकिराखेको छैन भन्नु त काम गर्ने हुटहुटीका रूपमा पनि व्याख्या गर्न सकिएला बुझ्नुहोस् अथवा अर्को अर्थमा भन्दै हो भने मैले जस्तो टिम बोकेर हिँड्याएको छु जस्ता मन्त्री बोकेर हिँड्याएको छु मैले चाहे जस्तो गर्न सकिनँ भन्ने पनि हुन सक्दछ तर उहाँले त्यसलाई खुलेर प्रकट गर्नु भएको छैन काम देखाउन नसकेको कुरा त उहाँले महसुस गरिनै सक्नुभयो त्यस अर्थमा काम हुन सकेन भनेपछि काम कसरी हुनसक्छ भन्ने कुराको विकल्प दिने कर्तव्य त उहाँको हो नि त होइन र तर उहाँ विकल्प त दिइराख्नु भएको छैन यतिसम्म कि उहाँले चाहिँ कुनै समय चर्चा गर्नुभयो म मन्त्री परिषद पुनर्गठन गरेर कामलाई चाहिँ नयाँ सिराबाट अगाडि बढाउँछु त्यो पनि गर्न सक्नु भएको छैन एक वर्ष पुनर्गठन गरेर अर्को दृष्टिकोणले हेरौँ न नेकपा एमाले भएको कामलाई पनि देख्छ नभएको कामलाई पनि देख्छ मान्ने हो भने यो सरकारले गरेका राम्रा काम चाहिँ के हुन् राम्रा काम भनेर चाहिँ सरकार चाहिन्थ्यो सरकार दिएको छ बस त्यति मात्रै मात्रै हो सुशासनका लागि जनजीविका उत्थान गर्ने सवालमा कुनै पनि काम गरेन एउटा विषय थियो यो सरकारले केही गर्न खोजेको कि भन्ने सन्देश दिने प्रयास गरेको थियो सुशासनका प्रश्नमा भ्रष्टाचारका सन्दर्भका बारेमा तर चाहिँ जब सत्ता रुट दलका नेताहरू नै अनुसन्धानको दायरामा आउन थाल्यो त्यसमै सबै चिजहरू चाहिँ निष्क्रिय बनाइयो जस्तो कि नकली भुटानी शरणार्थी प्रकरण यो सरकारले अगाडि बढाउन खोजेको एउटा विषय थियो अडियोहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ भाइरल बने तर त्यो अडियोका आधारमा अनुसन्धान गर्ने आँटै गरेन अडियोका आधारमा अनुसन्धान गर्ने आँड त नेकपा सरकारले ने गर्थेन नि त्यो विषय अब राष्ट्रलाई हानि नोक्सानी पुग्ने तहसम्मको काम भएको विषय विषयगारमा मैले बुझेको छैन तर्फबाट हुँदा होइन होइन भ्रष्टाचार भ्रष्टाचार नै हो नि भने के हुन्छ भन्दाखेरि लेनदेनको विषय हुनु पऱ्यो कसैले चाहिँ एक प्रकारले भन्दै हो भने अब लुज टगिङ गरेको विषय नै भ्रष्टाचार हो भन्न थाल्यौँ भने त अहिले त जे विषयलाई तपाईँले इङ्गित गर्न खोज्दै हुनुहुन्छ त्यो चाहिँ एक प्रकारले लुज टगिङ हो जस्तो लाग्छ होइन ठिक छ त्यो सन्दर्भमा फेरि आउँदा आवश्यक पऱ्यो भने वर्तमान सरकारले सुशासनका सवालमा गर्न खोजेका कामहरू गर्न खोजेका थियो तर गर्न सकेन भन्ने सकेन होइन कि उसको नियतै गर्ने खालको रहेनछ किनकि सत्तासँग जोडिएका मान्छेहरू देखिने बित्तिकै त त्यसबाट भाग्दो रहेछ चाहे त्यो बालुवाटारको जग्गाको प्रकरण होस् त्यो विषयमा पनि अब जुन प्रकारले चाहिँ सरकारले आफ्नो तर्फको पहलगत लिनु पर्दथ्यो त्यसमा पनि सरकार चुकिएको देखियो किनकि एक प्रकारले भन्नु छ भने अब नयाँ घटनाहरूका सन्दर्भमा पछिल्लो समयको कुराकानी गर्दाखेरि सुन तस्करीका सन्दर्भमा सुन तस्करी कति भयावह रहेछ भन्ने कुरा त जति बेलासम्म सुन तस्करी बाहिर आएन त्यति बेलासम्म मुलुकमा मौद्रिक सङ्कुचनको स्थिति उत्पन्न भयो बैङ्कहरूबाट पैसा चाहिँ हरायो बजारबाट हरा पैसा हरायो केमा प्रयोग भएको रहेछ भनेर भन्दाखेरि त्यो चाहिँ तस्करीमा प्रयोग भएको रहेछ जब सुन तस्करीको प्रकरण बाहिर आयो र संवैधानिक आयोग गठन गर्ने कुरा मात्रै भयो त्यसपछि तस्करी बन्द हुँदाखेरि त आज त मौद्रिक तरलताको विस्तार भएर चाहिँ बैङ्कमा पैसा जम्मा भएको छ र बैङ्कहरूले लगानी गर्न सकिरहेका छैनन् र मुलुक फेरि अर्को प्रकारको वित्तीय सङ्कटमा फँसिरहेका छ भन्दाखेरि राज्यको गलत नीतिले कति गहिरो प्रभाव पार्दो रहेछ भन्ने कुराको योभन्दा अर्को दृष्टान्त के हुनसक्छ र अर्को हिसाबले हेर्दाखेरि नेकपा एमाले यसरी किन पनि भन्छ होला भन्ने अनुमान लगाउन सकिएला भने भ्रष्टाचारका मुद्दाहरूमा भ्रष्टाचारका यी काण्डहरूमा जब जब नेकपा एमाले भित्रका नेता कार्यकर्ताहरूको नाम मुछि आउँछ त्यसपछि संरक्षणका लागि बालुवाटारमा शीर्ष नेताहरूको बैठक हुन्छ त्यो बैठकबाट मिलो कुरा भनेदेखि चुप लाग्यो त्यो तपाईँहरूले गर्ने आशंकाको कुरा हो होइन आशंका गर्नु त पाइयो बालुवाटारमा त्यसरी आशंका गर्नु र सच्चाइक हुनु एउटा पक्ष हो जस्तै अहिले पनि म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु जे विषयमा चर्चा गरियो त्यो विषयका सन्दर्भका बारेमा हाम्रो भनाइ के हो त हामी त औपचारिक रूपमा अनुसन्धानलाई अगाडि बढाउँ तथ्य र प्रमाणका आधारमा अगाडि बढ यो मिडियामा भन्ने कुरा बालवाटारमा चाहिँ यस्ता ठुला घटनाहरू प्रकाशमा आउँदाखेरि हतार हतार दिन रात गरेर रा बैठक किन हुन्छ त्यो ती बैठकहरूमा हुन्छ के म तपाईँलाई के भन्छु भन्दाखेरि बैठक हुने बित्तिकै त्यही विषयमा गऱ्यो भन्ने खालको आशंका गर्ने उचित हो र भित्र के भयो भन्ने कुरा त फेरि सार्वजनिक हुँदैन गर्नु सार्वजनिक त भएका छन् नभएको त होइन नि त होइन बालुवाटारमा भएको बैठकका सवालमा पत्रकारले सोधे सोधेका प्रश्नमा तपाईँका अध्यक्षका जवाफहरू अहिले पनि युट्युबमा छ्यापछ्याप के हुन्छ भन्दाखेरि अध्यक्षले सामान्यतया हरेक भेटघाटलाई सार्वजनिक गर्ने उहाँको चलन बानी छैन बानी छैन त्यस अर्थमा चाहिँ अब कि त बालुवाटारकै तर्फबाट चाहिँ के कुरा भयो भनेर भन्ने त्यो कतैबाट पनि हुँदैन महासचिवज्यू विडम्बना त त्यो हो नि मैले तपाईँलाई वा नेकपा एमालेलाई मात्रै सोधिराखेको छैन भ्रष्टाचारका ठुला काण्डहरू प्रकाशमा हुने बित्तिकै शीर्ष नेताहरू झुरुप्प बसिहाल्नु पर्ने के त्यस्तो आइपर्छ सरकारले कुनै एउटा वा प्रशासनले कुनै एउटा मुद्दामा कारवाहीको लागि अनुसन्धान सुरु गर्दै गर्दा बालमाटारमा के पाक्छ भन्ने आम चासो हुँदैन त्यो त अब स्वाभाविक रूपमा दलहरूले सरकारले त्यो विषयमा स्पष्ट पार्नुपर्छ म के भन्छु भने हाम्रो तर्फबाट त्यस्तो प्रकारको कुनै प्रकारको सौदाबाजी वा दबाब अनुसन्धान प्रक्रियामा दिने काम नभएको छ नहुनेछ यो किन पनि प्रश्न आम रूपमा त्यो प्रश्न किन उठ पनि उठाइन्छ भने वर्तमान सरकारको कुरा मात्रै होइन यहाँहरूले नेतृत्व गरेको सरकारका पालामा पनि यस्ता खालका काण्डहरूमा प्रकरणहरूमा ढाकछोप गर्ने कामहरू भएको छ संसदीय समितिले सिफारिस गरेर कारवाहीका लागि सिफारिस गरेका घटनाहरूलाई पनि तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षको नेतृत्वमा भएको सरकारले पनि डिसमिस गर्ने किस्साहरू प्रसङ्गहरू छन् सम्झनाको लागि दुई चारवटा प्रसङ्गको तपाईँलाई म सम्झना गराउन सक्छु भाइसेवा निगममा दुईवटा वाइड बडी विमान खरिद प्रकरणका बारेमा ठुलो बहस भयो संसदीय उपसमिति गठन भयो त्यसले छानबिन गर्यो निष्कर्ष निकाल्यो र कारवाहीको लागि अगाडि बढाउनुपर्छ भन्ने सिफारिस गर्दाखेरि प्रधानमन्त्रीले भन्नुभयो त्यो पर्दैन भन्नुभयो सिक्युरिटी प्रिन्टिङ प्रेसको खरिद प्रकरणमा के के भयो तपाईँले अलिकति प्रसङ्ग कोट्याउनु भए पनि यति प्रकरण छ ललिता निवास जग्गा प्रकरणमा तपाईँका पार्टीका उपाध्यक्ष ज्यू पनि मुछिन भयो उहाँले जग्गा सोझे फिर्ता गर्छु भन्नुभयो उहाँलाई उन्मुक्ति भयो हो यस्तो उन्मुक्ति दिने काममा त राजनैतिक नेतृत्व बारम्बार लागेको हो अहिलेको सरकारमाथि पनि प्रश्न प्रशस्त छन् एमआलएमाथि पनि छ आफ्नो कुरा म तपाईँलाई तिनै विषयमा चर्चा गर्छु एउटा वेट बडीको सन्दर्भका बारेमा चर्चा गर्ने गरिन्छ सम्झौता कति बेला भयो र निर्माता कम्पनीलाई चाहिँ एडभान्स रकम दिने काम कति बार का बेला भयो भन्दा एमाले सरकारमा थियो र त्यसो भए यसरी हेर्नु पर्ला अहिले ललिता निवास प्रकरणमा जसरी नीतिगत निर्णयमा संलग्न भएका कारणले मात्रै राजनीतिक नेतृत्वले उन्मुक्त त्यो त गलत कुराले होइन गलत भयो त्यो त गलत कुरा भएको छ किन भन्दाखेरि चाहिँ एक प्रकारले भनिदियो भने राज्यले नै व्यक्तिको सम्पत्तिका रूपमा चाहिँ दर्ता गरेर भएको किनबेचमा सामेल भएकाहरू दोषी हुन् भन्ने खालको कुरा गलत कुरा हो किनकि तपाईँले पनि कतै जग्गा किन्नु भएको छ भने त्यो चाहिँ अब दर्ता भएको जग्गा हो कि होइन ना, कसका नाममा छ भन्ने कुराको प्रमाण हेरेर किनबेच गर्ने त होला नि त्यसरी किनबेच गर्ने खालको कुराका सन्दर्भमा कसैले किन्ने बित्तिकै त्यो चाहिँ दोषी हो भन्ने खालको कुरा चाहिँ उचित हुँदैन भन्ने मलाई लाग्छ तर जहाँनेरि चाहिँ अब नीतिगत रूपमा भन्नुहोस् वा चाहिँ योजनाबद्ध ढङ्गले राज्यको सम्पत्ति हिनामिना गर्ने प्रयत्न भयो त्यो कहाँनेरिबाट भयो भन्दाखेरि चाहिँ अधिग्रहण गरियो भन्ने बहानामा एक प्रकारले राज्यले चाहिँ जफत गरेको अर्थमा चाहिँ टिप्पणी गरिकन फिर्ता दिलाउने खालको प्रक्रियामा जो जो संलग्न भए तिनीहरूको नियत खराब देखियो त्यसपछि मोही खडा गर्ने कुरामा जो जो संलग्न देखिए उनीहरूको नियतमा खराबी देखियो हेर्ने त त्यसरी होला नि तर चाहिँ व्यक्तिका नाममा गएको जग्गा किनबेच गरे व्यक्तिहरूले त्यहाँ चाहिँ व्यक्तिहरू दोषी हुन् भन्ने खालको कुरा गर्न थाल्ने हो भने त राज्यले चाहिँ प्रसङ्ग यहाँनिर व्यक्तिको मात्रै होइन ललिता निवास प्रकरणलाई अगाडिको सरकारले पनि अघि बढाउन सक्थ्यो अहिले एउटा खालको टुङ्गोमा पुग्या छ भनै त्यसमा सन्तुष्टि असन्तुष्टि होइन बढाएको त के हो भन्दाखेरि केपी ओली नेतृत्वको सरकारले नै ने आयोग बनाएर त्यो विषयको तथ्यलाई बाहिर ल्यायो त्यसले एउटा निष्कर्ष पायो नि त नि अहिले जतिसुकै त्यस अर्थमा कि म त्यसमा पनि प्रश्नहरू हो त्यही विषय अनुसन्धान गरिकन निष्कर्ष निकालेर त्यसपछि त्यो निष्कर्षको आधारमा थप छानबिनका लागि अख्तियारलाई जिम्मा लगाउने काम त नेकपा एमालेकै नेतृत्वको सरकारले गरेऊ अहिले त भएको के कति मात्रै हो भन्दाखेरि अख्तियारले गरेको अनुसन्धानका आधारमा अदालतमा गरिएको चाहिँ मुद्दा दर्ताको प्रारम्भिक सुनवाई भएर चाहिँ एक प्रकारको फैसला भयो mm -hmm. त्यो त एक प्रकार अहिलेको सरकारको संलग्नता त त्यसमा केही पनि छैन नि छ र न अनुसन्धान गर्यो न चाहिँ उसले अख्तियारलाई जिम्मा लगायो mm -hmm. अख्तियार स्वतन्त्र निकाय हो उसले चाहिँ दर्ता गरेको मुद्दा चाहिँ बरु चाहिँ अदालतलाई प्रभाव प्रभाव पारिकन चाहिँ लुज बनाइयो कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ छ सरकारका तर्फबाट तर अनुसन्धानमा सरकारको योगदान छ र नेकपा एमाले सुशासनको मुद्दामा कति प्रतिबद्ध छ भन्ने कुरा त एमालेको आफ्नै अभिव्यक्तिले पनि बारम्बार पुष्टि गर्ला नि जस्तो उदाहरणको लागि गिरिबन्धु टी स्टेटको विषयमा जसरी अदालतको फैसला आयो त्यो फैसला आइसकेपछि यहाँहरूको अध्यक्षको टिप्पणी कस्तो आयो न्यायाधीशले कुरै नबुझी फैसला गर्यो भन्ने जस्तो टिप्पणी सरकारले गरेको कतिपय कुरा अदालतलाई चित्त नबुझ्न सक्छ यो हल्का फुल्का टिप्पणी हो कि साँच्चै सुशासनप्रतिको धारणा न्याय निसाफको प्रतिको धारणा बुझाइ एमालेको यही नै हो के भयो भन्दाखेरि अदालतमा त्योभन्दा पहिले नै इपिसीहरूमा मुद्दा पर्दा अदालतले कानुन नबनाइकन चाहिँ त्यस प्रकृतिका जग्गाहरू प्रयोग गर्ने कुरा उचित होइन भनौँ राज्यले कानुन बनाइदियो हदभन्दा बढी औद्योगिक क्षेत्र औद्योगिक प्रयोजनका लागि प्रयोगमा रहेका जग्गाहरू सट्टा भट्ट भर्ना गर्न मिल्ने कस्तो अवस्थामा मिल्छ भन्ने खालको कानुन।, कानुन कसका लागि बनाइयो कसलाई बढी लाभ हुने गरेर बनाइयो भन्ने कुरा कतै होइन म तपाईँ तपाईँलाई भन्दैछु कानुन बनाइयो कानुन बनाउने निर्देशन कसले दियो सर्वोच्च अदालतले दियो यो दुइटै कुरालाई जोडौँ कानुन बनाउन निर्देशन दिइसकेपछि राज्यले चाहिँ सर्वोच्चको सम्मान गर्दै कानुन बनायो कानुन बनाइसकेपछि कानुनका आधारमा चाहिँ सट्टा भर्ना गर्ने खालको प्रयोजनका लागि प्रस्तावहरू प्राप्त हुने खालको कुरा हुने भयो त्यो विषयका सन्दर्भ गिरिबन्धु टी स्टेटको विषय आयो अदालतले त्यसलाई चाहिँ उचित होइन भनौँ तर त्योभन्दा पहिले गिरिबन्धु टी स्टेटको जग्गा चाहिँ निजी प्रयोजनमा त प्रयोग भइसकेको छ बिक्री भइसकेको छ घडेरी बनाइएको छ त्यो दुई अवधिमा पहिले नै भइसकेका विषयको बारेमा छानबिन गर भनेर भनिरहेका छौँ त हामीले जहाँ चाहिँ साँच्चै अहिले अदालतको भाषामा भन्ने नमिल्ने चिज हो भने त्योभन्दा पहिले दुई पटक भइसकेका विषयलाई पनि अनुसन्धान गर भनेर भन्दाखेरि त अनुसन्धान त भएको छैन नि त त्यो कसले गर्नुपर्ने अहिलेको सरकारले होइन यो प्रसङ्ग मात्रै होइन जग्गा हिनामहिनाका अरू थुप्रै घटनाहरूलाई पनि प्रकाशमा ल्याउने र त्यसमाथि अनुसन्धान गर्ने र केही हदसम्मको कारवाहीको चरणमा सरकारले पुर्याउने काम एक हिसाबले गरेको यसलाई मान्ने कुनै एउटा घटना बताउनु त जस्तो बाँसबारी जग्गा हिनामिना प्रकरणलाई एउटा चरणमा पुर्याएको छ त्यो सरकारले कि अरू कसैले मुद्दा हाल्यो उनीहरूले यो सरकारको इन्ट्रेस्ट नभइदिएको भए साथै कतै चाहिँ तपाईँले चाहिँ अब अदालतको विषयका रूपमा बुझ्नुहुन्छ कतै चाहिँ सरकारको विषयका रूपमा सरकार र अदालत कि त एउटै मलाई लाग्ने सायद म बाहेस पनि हुन सकौँला सरकारले नचाहिकन कुनै पनि मुद्दाको अनुसन्धान त्यो तहमा नहुने रहेछ यो देशमा होइन र महासचिवज्यू अब त्यसो हो भने त स्वतन्त्र अदालत भन्नै मिलेन यहाँहरूले पनि भन्नुभएको थिएन बेला बेलामा अदालत स्वतन्त्र भएन भनेर तपाईँहरू सरकारबाट बाहिर निस्किनु पर्दाखेरि पनि भन्नुभएको थियो बेला बखत अदालत चुकिएको छ त्यसमा शङ्का छैन चुकिया कुरालाई चुकिया भन्नुपर्छ अदालतमा नियुक्तिको कुरामा राजनीतिक इन्टरफेरेन्स राजनीतिक हस्तक्षेप कति तहमा हुन्छ भन्ने कुरा त मैले यहाँलाई बुझाइराख्नु राख्नुपर्छ तर म तपाईँलाई के कुरा बताउँ नेपालको न्याय निरूपणमा एक प्रकारले भन्ने हो भने अब क्याडरबाट जाने कुरा भन्दा चाहिँ वकालतको क्षेत्रबाट गएका मान्छेहरूको न्यायिक क्षमता चाहिँ बढी देखिया पनि देखिन्छ त्यस अर्थमा बाहिरबाट जाने बित्तिकै उनीहरू सबै चाहिँ प्रायोजित हुन्छन् भन्ने खालको बुझाइ पनि गलत हो भन्ने मलाई लाग्छ होइन व्यक्तिको कामका आधारमा मूल्याङ्कन गर्नुपर्छ त्यही होइन महासचिवज्यू यो सरकारको पर्फमेन्सकै बारेमा कुरा गरिरहेका थियौँ सरकारले काम गर्न सकेन भनेर तपाईँहरूले भनिरहँदाखेरि सडकमा हुनुहुन्छ सत्ता संसदमा प्रतिपक्षको के के कुरा गर्न सकेन भन्ने बताऊ कृपया पहिलो कुरा त सरकारको महत्त्वपूर्ण कर्तव्य के हो भन्दाखेरि आफ्ना लागि खर्च जुटाउने होइन सरकारको क्षमता खर्च व्यवस्थापनमा हुनुपर्दछ त्यसमा पूर्णत असफल छ दोस्रो कुरा सरकारको क्षमता चाहिँ पुँजीगत खर्च गर्ने कुरामा हुन्छ किनकि भोलिको आर्थिक समृद्धि पुँजीगत खर्चसँग हुन्छ त्यसमा सरकार पूर्ण त असफल देखिन्छ तेस्रो कुरा सरकारको पर्फर्मेन्स सुशासनसँग जोडिन्छ सुशासनमा अगाडि बढ्न खोज्ने र पछाडि हट्ने जे प्रवृत्ति देखियो त्यसले सरकार सुशासन बाजी मात्रै रहेछ भन्ने कुरा देखिन्छ अर्कोतर्फ चा। चाहिँ विकास निर्माणका सन्दर्भका बारेमा कस्तो अवस्था उत्पन्न भयो त भन्दाखेरि काम गरेका निर्माण व्यवसायहरूले समेत पैसा प्राप्त गर्न नसक्ने विकास निर्माणका का कामहरू प्राय ठप्प हुने अवस्थाबाट चाहिँ भविष्य समेत अँध्यारो बन्यो रोजगारीका अवसरहरू गुमे रोजगारी केबाट सिर्जना हुन्छ विकास निर्माणका कामहरूबाट हुने गर्दछ आज देशमा रोजगारीको अप्स अभाव हुँदाखेरि अवसरहरू गुम्दाखेरि ठुलो सङ्ख्यामा युवाहरूको पलायनता बढेर गयो अर्कोतिर चाहिँ तपाईँ जब राष्ट्रिय हित र स्वाधीनताको प्रश्नमा हेर्ने गर्नुहुन्छ नेपालका हितका पक्षमा मित्र राष्ट्रहरूसँग वा चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग छलफल गरेको आफ्ना हितहरूका पक्षमा अडान लिएको र त्यसका पक्षमा निर्णय गराउने कुरामा सफलता हासिल गरेको कुनै घटना छैन र अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा चाहिँ सरकार भनेको मुलुकको चाहिँ शासनको चाहिँ मुख्य हकदार हो उसले आफ्नो शासनको अधिकार नै दूतावासहरूलाई हस्तान्तरण गर्न खोजेको पछिल्लो समयमा बिस करोडसम्म एउटा परियोजनामा एउटा दूतावासले खर्च गर्न पाउने भारत भारतर्फ भन्ने भन्नेतर्फको बन, समेत सम्झौता गर्न पुगेको अर्थात् बजेटरी सिस्टमलाई ध्वस्त बनाइदिएको यस्तो प्रकारका घटनाहरूमा सरकार देखिन्छ संलग्न छ अर्थ मन्त्रालयको कुराकानी गर्नु छ भने अर्थ मन्त्रालय यति निकम्मा रह्यो कि वास्तवमा हुने अवैधानिक अर्थतन्त्र चाहिँ फस्टाइराख्या छ चा। बढ्या छ वैधानिक अर्थतन्त्र ध्वस्त भएको छ तर यसलाई सरकारले बचाउका रूपमा के पनि भन्ने गर्छ भने यो अर्थतन्त्र हामीकोमा मात्रै समस्याग्रस्त भएको होइन बाहिरी प्रभाव पनि हो अर्को तर्काका रूपमा फेरि वर्तमान अर्थमन्त्रीले पहिलेको सरकारले लिएका नीतिहरूका कारण पनि अहिलेको अर्थतन्त्रको समस्या जे छ पहिला पनि थियो अहिले त्यो बरु बिस्तारै हामी सुधार पहिलो कुरा नै गरौँ ल नेकपा एमालेको नीतिले के समस्या पार्यो एउटा कुरा उहाँहरूले आरोप लगाउनु भयो नेकपा एमालेको समयमा बाह्य ऋणको भार भोगाइयो एउटा उहाँहरूले लगाएको आरोप अहिले उहाँहरूले ऋण कति प्राप्त गरिराख्नु भएको छ राज्य सञ्चालनका लागि के हिजोको तुलनामा कम छ त्यसको अनुपात के केवृतै गरिराख्नु भएको छ आरोप लगाउनुको अर्थ भनेको चाहिँ अब त्योभन्दा सुधारतर्फ हामी जाँदैछौँ भन्न सक्नु पऱ्यो नि oh. आरोप लगाउने र त्योभन्दा ज्यादा ऋण राष्ट्रमाथि बोकाउने हो भने त त्यो आरोप त सही रहेन छ त जनतामा भ्रम सिर्जना गर्ने हिसाबले मात्रै तर्क गरेर त हुँदैन अनि त्यो भ्रम सृजना गर्ने भनिरहँदाखेरि ओके okay, ल ठिक छ सरकारले भ्रम सृजना गर्ने काम गर्यो मानौँ सँगसँगै प्रतिपक्ष भनेको त गभर्मेन्ट इन वेटिङ हो प्रक्रियाको सरकार हो उसले बाहिर बसेर सरकारलाई झकझगाउने जग काम गर्न सक्छ खबरदारी गर्ने काम गर्न सक्छ सही ट्र्याकमा हिँडाउनको लागि दबाब दिने काम गर्न सक्छ बितेको एक वर्षमा नेकपा एमाले प्रतिपक्षका रूपमा चाहिँ कति पास कति फेल नेकपा एमाले चाहिँ अब कति पास कति फेल भन्ने खालको कुरा त वास्तवमा भन्दै हो भने मुद्दाहरूलाई राष्ट्रका सामु राख्ने कुरामा हामी राखिरहेकै छौँ तर हामी माथि एक प्रकारको आरोप के लाग्छ भन्दाखेरि जब हामी मुद्दाहरूको विषयमा चाहिँ दबाब सिर्जना गर्ने गर्दछौँ अवरोध सिर्जना गरियो भनिन्छ तर त्यो कति प्रभावकारी हुँदो रहेछ भन्ने कुरा त सरकारी आयोग हुन्जेलसम्म चाहिँ सुन तस्करी रोकिएको रहेनछ किनकि बैङ्कमा तरलता वृद्धि भएन जब संवैधानिक आयोग गठन भयो बैङ्कमा तरलता वत्ते बढ्यो कति प्रभाव पार्दो रहेछ त्यो काम कसले गर्यो नेकपा एमालेको अडानका कारणले होइन यो एउटा कुरा भयो भयो दाबी अर्को त्यसपछि अर्को पक्ष चाहिँ हामीले चाहिँ राज्यको ध्यान आकर्षण गर्ने कुराको सन्दर्भका बारेमा त्यत्रो लामो यात्रा गऱ्यौँ र जनताका मागहरूलाई सङ्कलन गरेर प्रधानमन्त्रीलाई प्रस्तुत गर्ने काम गऱ्यौँ एकाउन्नवटा सुझावहरू समेटेर तपाईँले बुझाउनु त्यो चाहिँ प्रतिपक्षले चाहिँ मुलुकको विकास र समृद्धिका सन्दर्भमा जनताका अपेक्षा र आकाङ्क्षाहरूलाई राज्यले सम्बोधन गर्ने कुरो गर्नुपर्दछ भन्ने कुराको त्योभन्दा प्रभावकारी कुनै कार्यक्रम हुन सक्दछ तर सरकारले वा बाहिर बसेर नेकपा एमाले हेरिरहनेहरूले त के पनि भन्छन् भने तपाईँहरूले झुलाघाटबाट चिवा भन्ज्याङसम्म गरेको त्यो यात्रा झन्डै झन्डै अठार सय प्लस किलोमिटरको यात्रालाई नेकपा एमाले आउँदो चुनावको तयारी आफ्नो खस्किरहेको साख जोगाउने एक खालको कार्यक्रम प्रचारको हिसाबले बुझे भने त्यो कति गलत हुन्छ कति सही हुन्छ बुझ्न त त्यसरी एउटा एउटा म तपाईँलाई के भन्छु भन्दाखेरि नेकपा एमाले आफूलाई कमजोर बनाउनका लागि त कुनै काम गर्दैन बलियो बनाउनका लागि गर्छ नेकपा एमाले आफूलाई बलियो बनाउनका लागि गर्यो भन्ने कुरालाई आरोपै ठान्दैनौँ त्यो चाहिँ गर्नुपर्ने काम हो तर हामीले के गर्यौँ यात्रालाई सिङ्गो राष्ट्रको सङ्कल्प यात्रामा बदल्ने कोसिस गऱ्यौँ र नेकपा एमालेका नेता कार्यकर्ता मात्रै होइन समाजका विभिन्न तबकाका मान्छेहरू यात्रासँग जोडिए आफ्ना मागहरू प्रस्तुत गरे सुझावहरू दिए र एक प्रकारले त्यो सङ्कल्प यात्रा राष्ट्रिय सङ्कल्प यात्रामा बद्लियो त्यो आफैमा अभूतपूर्व छ अर्कोतर्फ त्यो यात्राका क्रममा झुलागाडदेखि चिवा बन्ज्याङसम्म शमा नेपाली समाजको पाहाडी संस्कृति एकैचोटि यात्रामा पोखियो त्यसले नेपाली विशेषतालाई उजागर गर्ने कुरा भयो अर्कोतर्फ पहाडी क्षेत्रमा चाहिँ केही नयाँ ढङ्गले काम गरिरहेका व्यवसायीहरू उद्यमीहरू आफ्ना उत्पादन लिएर चाहिँ आफ्नो उत्पादनको प्रवर्धन गर्नका लागि यात्रालाई प्रयोग गरे स्वाभाविक रूपमा उनीहरूलाई इन्करेज गर्ने खालको काम त्यसले गर्यो अर्कोतर्फ बसाइसराइ गरिरहेको प्रवृत्तिका बारेमा बहस गरिकन पाहाडमै विकास र समृद्धि सम्भव छ भन्ने कुराको बहस गरेर जनतामा आशा जागृत गर्ने खालको कार्यकर्तासँग गर्नुभयो कि जनतासँग जनतासँग हो र किनकि नेकपा एमालेको प्रभाव कम रहेका क्षेत्रहरूमा अझ ज्यादा उत्साहका साथ जसै पूर्वी रुकुममा भर्नुहुन्छ भने लुकुम भन्ने गाउँमा चाहिँ जहाँ हाम्रो सङ्गठन थिएन त्यहाँ चाहिँ यति भव्य स्वागत गरे त्यहाँका स्थानीय जनताले र गोर्खा जहाँ माओवादीले काङ्ग्रेसको गढ मानिने गर्दछ त्यहाँ राति रात्रिको समयमा चाहिँ हजारौँ हजार जनता भेला भएर स्वागत गरे कुरा सुने आफ्ना कुरा सुनाए देशका ठुल्ठुला नेताहरू गाडीका गाडी लस्कर धुलो उडाउँदै गाउँमा प्रवेश गर्दाखेरि त के के न हो भनेर पनि जनताहरू हेर्न आउने त्यही का, काम अरू कसैले नगर्ने एमाले गर्ने भन्ने कुरालाई पनि त हेर्नु पर्यो नि त्यही सङ्कल्प यात्राको छेकोमा आसपासमा रहेर अध्यक्ष ओलीको एउटा सार्वजनिक मन्तव्य आयो मिसन भन्दा अगाडि नै अगाडि बढ्नुपर्ने हुनसक्छ भनेर उहाँले मध्यावधिको सङ्केत गरिराख्नु भएको थियो तयार रहनु स्ट्यान्ड बाई रहनु भन्ने के भन्छु सङ्कल्प यात्रा कतै त्यो मध्यावधिको तयारीका लागि भनेर पनि चुनावी यात्रा त थिएन भनेर भन्नेहरू पनि छ त्यसो भनिरहँदा त हामी मिसन चौरासी भन्ने नै थिएनौँ थियौँ र खोइ अध्यक्षज्यूले त्यही शब्द म तपाईँलाई के भन्छु भन्दाखेरि हामी लोकतन्त्रको चाहिँ एक प्रकारको संस्थागत विकासकै पक्षमा छौँ त्यस अर्थमा मिसन चौरासी बनिराखेका छौँ तर सरकार चलाउनेहरूले सरकार चलाउन सकेनन् बिचमै चुनाव हुने परिस्थिति सिर्जना भयो भने चाहिँ हामी तयार छैनौँ भनेर भन्न मिल्छ र प्रतिपक्षका रूपमा नेकपा एमाले मध्यावधि पर्खिराखेको हो कि गठबन्धन भत्किन्छ भनेर पर्खिराखेको हो वा गठबन्धन नभत्किए पनि जसरी पनि भत्काएर आफ्नो सरकार बनाउनु ने, पर्छ नेकपा एमाले चाहिँ स्थायित्वकै पक्षमा छ नेकपा एमालेको सरकारको स्थायित्वको कल्पना मुलुक मुलुकको राजनैतिक स्थायित्वको पक्षमा तर अहिलेको सरकारले जे काम गरिरहेछ ऊ आफै मात्रै असफल भइरहेका छैन सिस्टम माथि नै अविश्वास पैदा गरिरहेको छ यो त चिन्ताको विषय हो नि त भाषामा अहिले सिस्टमको प्रतिरक्षा गर्ने खालको काम सरकारको जिम्मेवारीको कुरा हो नि लोकतन्त्रलाई गणतन्त्रलाई संविधानलाई संस्थागत गर्ने जिम्मेवारी भनेको चाहिँ मूलत राज्यको जिम्मेवारीको कुरा हो तर विडम्बनाको कुरा राज्य त्यस्ता प्रश्नहरूमा विमुख छ नेकपा एमाले नै ने अगाडि बढेर चाहिँ परिवर्तनको संस्थागत गर्ने प्रक्रियामा जनताका बिचमा गइराखेको छ यो त सत्य हो नि मलाई एउटा कुरा बताइदिनुहोस् न तपाईँले सरकारले काम गर्न सकिराखेको छैन व्यवस्थामाथि नै यसका कारण जटिलताहरू कठिनाइहरू उत्पन्न भइरहेका छन् भनिरहँदाखेरि यहाँहरूले चाहिँ के गरिराख्नु भएको छ त्यो अलिकति प्रश्न पार्दैन हुन्छ यहाँहरूले भर्खरै केन्द्रीय समिति बैठक पनि सिद्ध्याउनु भयो त्यो बैठक सिद्ध्याइरहँदाखेरि तपाईँहरूले बाइस बुधेसम्म सामिक प्रस्ताव पास पनि गर्नुभयो त्यसमा उल्लेख गर्नुभएको वाक्य पनि मसँग छ जे तपाईँले भर्खरै भन्नुभयो राज्य सञ्चालनको जिम्मेवारी लिएका गलत पात्रहरूका कारण लोकतान्त्रिक गणतान्त्रिक प्रणालीमाथि नै चुनौती थपिँदै गएको भन्ने उल्लेख गर्नुभएको छ ठिक छ तपाईँहरूले यो सब भनिराख्नु भएको छ तर यो व्यवस्थालाई यो प्रणालीलाई संस्थागत गर्न बलियो बनाउन यहाँहरूको तर्फबाट चाहिँ के भइरहेको छ एउटा प्रश्न त्यो अनि जनजीविका सवालमा यस्ता खालका तपाईँहरूको बैठकहरूले के ल्याइराखेको छ के दिइराखेको म भन्दैछु पहिलो कुरा त के छ भन्दाखेरि जनतामा बढ्दो निराशालाई चिर्नु पर्दछ भनेर हामीले चाहिँ आफ्ना गतिविधि बढाइरहेका छौँ चाहे त्यो मिसन ग्रासरुट बन्नुहोस् वा समृद्धिका लागि सङ्कल्प यात्रा बन्नुहोस् या चाहिँ पार्टी शुद्धिकरण सुदृढीकरण अभियान बन्नुहोस् वा चाहिँ राष्ट्रिय हित र जनसरकारका सरकारका विषयहरूमा जनदबावको कुरा जनपरिचालनको कुरा भन्नुहोस् यो हिसाबले हामी चाहिँ श्रृङ्खलाबद्ध रूपमा एक प्रकारले नेपालमा राजनैतिक दलहरूलाई सबल बनाउनु भनेको लोकतन्त्रलाई सबल बनाउनु हो भन्ने मान्यता राख्दछौँ किनकि लोकतन्त्रको चाहिँ मुख्य आधार स्तम्भ के हुन्छ भन्दाखेरि राजनैतिक दलहरू उनीहरू कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ त्यस अर्थमा चाहिँ राजनैतिक दलहरू चाहिँ कमजोर हुँदाको परिणाम पनि नेपालको लोकतन्त्र कमजोर भएको छ भन्ने मान्यता र बुझाइका आधारमा हामी बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा जुटिराखेका छौँ केही गरेका छैनौँ भन्ने जनतालाई आशा जाग्ने काम चाहिँ नेकपा एमाले प्रतिपक्षका रूपमा के गर्यो प्रतिपक्ष भने त नीतिगत रूपमा उसले विकल्प दिने कुरा हो हामी त्यो दिइरहेकै छौँ जस्तै जस्तो कि हामी विकास र समृद्धिका प्रश्नमा हाम्रा योजनाहरू छन् सुशासनका प्रश्नमा हाम्रा योजनाहरू छन् जस्तो कि म तपाईँलाई बताउन चाहन्छु हामीले चाहिँ चुनावी घोषणापत्रमा चाहिँ ट्वेन्टी ग्यारेन्टी भनेर चाहिँ प्रस्तुत गरेका थियौँ अब हामी सरकारमा नभएपछि त्यसलाई कार्यान्वयन गर्न सकिराखेका छैनौँ हामी अहिलेका समस्या र हामीले दिएका समाधानका बिचमा बहस सलफल गर्न चाहन्छु म के उदाहरणमा कुरा गर्छु नवलपरासीमा चितवनमा दुध किसानले मूल्य पाएनन् भाउ पाएनन् भुक्तानी पाएनन् भनेर दुध पोख्नुपर्ने स्थिति रह्यो त्यहाँ नेकपा एमाले कहाँ छ नेकपा एमालेको किसान महासङ्घ त्यही आन्दोलनभित्र छ हो र त्यो त निश्चित रूपमा काठमाडौँ हरेक ठाउँमा खाना खुवाउने काममा हामीले सहजीकरण गरिरहेका छौँ हो र उनीहरूले त तपाईँहरू नेकपा एमाले भएका कारण हामीले खाना खान पायौँ भनेर भने त हामी किन कुरा बेग्लै कुरा हो हामीले जहाँ जहाँ त्यो यात्रा टोली जान्छ हाम्रा स्थानीय कार्यकर्ताहरूले उनीहरूलाई खाना पिना झिटी गुन्टा सबै आफै बोकेर हिँडिरहेका हिँडिरहेकालाई खाना खुवाउने काम नेकपा गर्यो ठाउँ ठाउँ भ्रिकोटी मण्डपमा ताला फोरेर प्रदर्शनी हलभित्र सुत्नुपर्ने स्थिति नेकपा एमालेका कारण भयो कि सरकारका कारण भयो कि दलहरूका कारण कसको कारण भइरहेको छ भ्रेकुटी मण्डपमा पुगेका मिटर ब्याज पीडितहरूलाई

त्यो कुरालाई हामीले चाहिँ जनता जो पीडामा छन् उनीहरूलाई राज्यसँग जोड्ने कडीका रूपमा भूमिका खेल्ने त हो हामी आफै समाधान गर्ने अङ्गमा त छैनौँ छौँ र हो मैले त्यो जोड्ने काम नेकपा एमाले कति गर्न गरिरहेकै छ गरिरहेकै छ किसान महासङ्घका माध्यमबाट हामी त्यो गरिराखेका छौँ अब हामीले नगरेको भन्ने खालको कुरा होइन र तपाईँले भन्नुभयो लघु वित्त पीडितका सन्दर्भको बारेमा उनीहरूले जे भनेका छन् मिटर ब्याज पीडितका सन्दर्भमा जे भनेका छन् त्यो कुरासँग हामी चाहिँ जोडिएका छौँ एकबद्धता जाहेर गरेका छौँ यतिसम्म कि अहिले चाहिँ गुठी पीडितहरू चाहिँ धरनामा छन् त्यो धरनामा हामी संलग्न भइराखेका छौँ सहानुभूति प्रकट गरिरहेका छौँ एकबद्धता जाहेर गरिराखेका छौँ यस्तो हुने रहेछ महासचिवज्यू यो ऐकबद्धता सहानुभूति भन्ने कुरा चाहिँ पुराना कुरा भए सरकारले गर्नुपर्ने हो त्यो सरकारलाई दबाब दिने काम झकझगकाउने काम संसद अधिवेशन सुरु भएपछि त्यहाँ भाषण गर्ने काम मात्र होइन होला महासचिवज्यू जनताले अलिकति नेकपा एमाले आश गरेको देखायो होला नि सङ्कल्प यात्रामा देखाएनन् तपाईँहरूलाई त्यो त हामीले त्यहाँ पनि गरेका छौँ चाहे गुठी पीडितहरूको आन्दोलनभित्र एमाले खोज्नुभयो भने त्यहाँ भेट्नुहुन्छ मिटर ब्याज पीडितभित्र एमाले खोज्नुभयो भने भेट्नुहुन्छ बजार मूल्य नपाएका किसानहरूकै बिचमा एमाले खोज्नुभयो भने भेट्नुहुन्छ भेट्नुहुन्न राष्ट्रको जनताले चा रुचाएको पहिलो शक्ति हो जनमतका हिसाबले लोकप्रिय जनमतका हिसाबले प्राविधिक रूपमा हामी सत्ता बाहिर छौँ सत्य त यही हो नि संसदभित्रको एमालेको गतिविधि भूमिका का, का बारेमा चाहिँ एमाले आफै पनि सन्तुष्ट छैन भन्ने कुरा केन्द्रीय समितिको बैठक स्वाभाविक रूपमा हामीले चाहिँ अझै त्यसलाई कसरी व्यवस्थित गर्नुपर्दछ भन्ने विषयमा छलफल गरेका छौँ यद्यपि हामीले चाहिँ आफ्नो तर्फको भूमिका खेल्दै खेलेका छैनौँ भन्ने त होइन पर्याप्त भएन अझ त्यसलाई बढाऊ कसरी बढाउने भन्ने कुराका सन्दर्भका बारेमा हामीले केही सोचहरू बनाएका छौँ खास गरी पार्टीका चाहिँ विभागहरू र विशेषज्ञहरूसँग जोडिकन चाहिँ एजेन्डाहरू तयार गर्ने र त्यसका आधारमा प्रस्तुत गर्ने खालको एउटा प्लानिङ बनाएका छौँ र भविष्यमा त्यो चिज चाहिँ बढी प्रभावकारी रूपमा संसदमा प्रस्तुत हुनेछ भन्ने हामी ठान्दछौँ मैले यसभन्दा अगाडि सोधेका प्रश्नहरूमा पनि यो कतै न कतै जोडिन्छ नेकपा एमालेको पार्टीभित्रको केन्द्रीय समितिको बैठकभित्र जनजीविकाका सवाल सांसदहरूले सा अलि धेरै उठाउनु पर्यो भनेर त्यो आवश्यकता बोध हुनु नै कतै न कतै अलिकति कमजोरी राखेछ त्यो त स्वाभाविक हो किनकि पर्याप्त भएन भन्नु नै एक प्रकारले कमी भयो भन्ने त हो नि नेकपा एमाले जनसर्कका विषय चाहिँ अरूभन्दा बढी उठाउँछ तर पर्याप्त छैन किनकि के जनतामा निराशा बढ्दो छ हामी पर्याप्त छ भनेर भन्यौँ भने त त्यो त मान्छेले विश्वास त गर्दैन नि त संसदमा अब तपाईँका सांसदहरूले केही बैठक यथा तारमतार तिनजना मन्त्रीहरूको राजीनामा मागिराख्नु भएको छ थपिएर गृहमन्त्रीको पनि राजीनामा चाहियो भन्न थाल्नु भएको छ यसो गरे हुन्न तपाईँहरूले गृहमन्त्रीको राजीनामा माग्ने ती तिनजना मन्त्रीहरूको राजिनामा माग्नुभन्दा तपाईँ आफै भन्दै हुनुहुन्छ प्रधानमन्त्रीले केही गर्न सक्नु भएन अध्यक्षज्यूले आफ्नो राजनीतिक प्रतिवेदन जुन भनिएको राजनीतिक प्रतिवेदनमा प्रधानमन्त्री हुतिहारा हुनुभयो भनेर स्टेटमेन्ट नै दिइसक्नु भएको छ सोझै प्रधानमन्त्रीको राजीनामा माग्यो भएन एउटा विषय के हुन्छ भन्दाखेरि हामीले मन्त्रीहरूको राजीनामा माग्दाखेरिका तथ्यहरू भनेको विगतका पृष्ठभूमिसँग जोडेर हेर्छौँ राजिनामा माग्ने भने चाहिँ आम कुरा जस्तो बन्नु भएन जस्तो कि मन्त्री आफै झन्डा हल्लाउँदै बयान दिन जाने कुरा कति उचित हुन्छ त्यस अर्थमा बयान दिन जाने मन्त्रीले राजीनामा दिएर रा, बयान दिन जानु जानुपर्दछ यो चाहिँ एउटा मान्यताको कुरा हो अर्को चाहिँ सरकारले स्वयं आफैले गठन गरेको आयोगले दोषी किटान गरिसकेपछि मन्त्री बसिरहन मिल्छ कि मिल्दैन त्यस अर्थमा मन्त्रीले त्यो नैतिक जिम्मेवारी वहन गर्नुपर्दछ किनकि आयोग चाहिँ अरू कसैले आरोप लगाएको विषय त होइन नि त राज्यले गठन गरेको आयोगले किटानी गरिसकेपछि या त त्यो आयोगको नियत खराब थियो भन्न सक्नु पऱ्यो सरकार स्वयं आफैले या त मन्त्री दोषी हुन् उन, उनी चाहिँ विदा हुनुपर्छ भन्न सक्नु पऱ्यो भन्ने कोणबाट हामी प्रश्न उठाइरहेका छौँ त्यसलाई लगेर चाहिँ अब एकैचोटि प्रधानमन्त्रीकै राजीनामा मागे भइहाल्यो भने राजीनामा दिनुभयो भने तपाईँलाई सजिलो पनि भयो होइन त्यस्तो कुरा होइन फेरि हामी के नबनायौँ भन्दाखेरि खास घटनाका सन्दर्भका बारेमा कस्तो लोकतान्त्रिक मूल्य स्थापित गर्ने भन्ने बहसलाई जनरल असहमतिका रूपमा चित्रण नगरौँ अघि मन्त्रीको नैतिकताको कुरा तपाईँहरूले जसरी उठाइराख्नु भएको छ प्रधानमन्त्रीले गर्न सकिरहेका छैनन् गृहमन्त्री पनि वा अरू मन्त्रीहरू पनि नैतिकताका सवालमा नैतिकता प्रदर्शन गर्ने सवालमा चुकिरहेका छन् भन्दै गर्दाखेरि तपाईँहरूकै जोडबलमा संसदको महासचिवमा नियुक्त पद्मप्रसाद पाण्डेज्यूको नागरिकताको विषयमा पनि संसदमा उत्तिकै जोरदार रूपमा उठ्याउन पर्याप्तै छागरिकता पासपोर्ट दुईवटा छ भन्ने जानकारी छ कि छैन म तपाईँलाई के कुरा बताउँछु भन्दाखेरि चाहिँ राज्यको कानुनले आफ्नो उमेर सच्याउने अवसर एउटा कानुनी सुविधा दिएको छ ए त्यो सुविधा प्रयोग न नहुँदाखेरिको अवस्थामा एउटा नागरिकता भयो होला कानुनी रूपमा होला भन्छु म चाहिँ होलामा होलामा त सायद तपाईँले बोल्नु हुँदैन होला महासचिवले नागरिकताको प्रतिलिपि सहित बारम्बार आएको छ उहाँले कानुनले उमेर सच्याउने जुन अनुमति दिएको छ त्यो सच्याइएको विषयलाई चाहिँ कानुनी रूपमा चाहिँ अपराध भन्न मिल्दैन है नत्र त कानुनै किन चाहियो र चाहिन्छ यहाँहरूले सोच्दाखेरि हामीले जसलाई संरक्षण गरिरहेका छौँ उसको चाहिँ सब ठिकठाक हो अर्कोले कसैले संरक्षण गरिरहेको छ कोही कसैलाई भने त्यो चाहिँ गलत हो त्यसो होइन कसो हो पुष्मल दाल प्रचण्डको नागरिकता पुरानो नागरिकता पुष्मल दाल थियो पछि उहाँले पुष्कमल दाल प्रचण्ड बनाउनु भयो कानुनले दिएको अवसरलाई प्रयोग गर्नुभयो यसलाई बा। तपाईँले चाहिँ अपराध ठान्नुहुन्छ प्रतिलिपि लिनु र दोहोऱ्याएर सच्याउने मा, कुरा सच्याइएको होइन नि महासचिवज्यू जिल्ला प्रशासन कार्यालयले सार्वजनिक गरेको विज्ञप्ति पढ्नु भएन तपाईँले त्यस अर्थ म के भन्छु भन्दाखेरि त्यो विषय त छानबिन गरेर प्रमाणित गर्नुपऱ्यो अनि त्यसका बारेमा यहाँहरूले बोलिदिनु पर्दैन संसदमा त्यत्रो आवाज उठिसकेपछि म के मात्रै कुरा गरिरहेको छु भने ठिक छ मन्त्रीहरूको नैतिकतामाथि प्रश्न उठाइरहँदाखेरि आफैले सहयोग गरेका वा आफैले केही न केही साथ दिएका व्यक्तिहरूका बारेमा पनि कुनै पनि कुनै पनि व्यक्ति कानुनी रूपमा चाहिँ त्रुटि त्रुटि गरेको छ भने ऊ कानुनको नजरमा चाहिँ दोषी हुन्छ त्यसमा कुनै सन्देह छैन तर कानुनले चाहिँ उमेर सच्याउने नाम सच्याउने जुन प्रोभिजन दिएको छ त्यसको प्रयोग गरेको छ भने त्यसका आधारमा चाहिँ भएका चिजहरूलाई अपराधको रूपमा चित्रण गर्ने कुरा गलत हुन्छ निराशा छ व्याप्त भएको छ भनेर यहाँहरूले पनि भनिराख्नु भएको छ अलिअलि आशा हामीले जगाउने प्रयत्न गऱ्यौँ भनिराख्नु भएको छ तर नि महासचिवज्यू जसरी यहाँहरूले अब सडक सदनबाट बाटो मात्रै होइन सरकारमाथि सडकबाट पनि दबाब दिनुपर्छ भनेर एक खालको न्यारेटिभ बिस्तारै बनाउँदै जानुभएको छ एक डेढ महिना अगाडिदेखि आन्दोलनमा जान्छौँ भन्ने किसिमको अभिव्यक्तिहरू नेताहरूको आइराखेको छ यसले चाहिँ कति आशा जगाउँछ विकल्प चाहिँ व्यवस्थाभित्रै छ सिस्टमभित्रै छ भन्ने कुरा जनतामा दिनुपर्दछ नत्र मुलुक सधैँभरि चाहिँ राजनैतिक द्वन्द्वको चपेटामा परिरहन्छ जसै मैले विगतमै भन्ने गर्थेँ हाम्रो आन्दोलनका अग्रज नेताहरूले एउटै पुस्ताले तिनवटा राजनैतिक क्रान्तिको नेतृत्व गर्यो भनेर भाषण गरिरहँदा म सँगसँगै प्रतिवाद गर्थेँ दुनियाँमा एउटा राजनैतिक क्रान्ति पछाडि युग बदलिन्छ हामी तिनवटा क्रान्ति गरेको कुरामा गर्व गर्दछौँ त्यो परिस्थिति किन सिर्जना भयो भन्ने कुरामा हामी प्रवेश गर्न चाहनु भनेपछि नखोसिने लोकतन्त्रको कुरा गरेर हामीले जनतामा आशा जगाउने काम गरेका थियौँ अब त हामीले चाहिँ जनताका तर्फबाट हामीले अधिकार सम्पन्न भनिएको संविधान प्राप्त गरेका छौँ यद्यपि त्यसमा नीतिगत सम्झौताहरू छन् किनकि धेरैको सहभागितामा नीतिगत रूपमा चाहिँ स्पष्टताको अभाव संविधानका क्रममा हुनु स्वाभाविक थियो तर पनि हामीले चाहिँ जनताबाट प्राप्त भएको संविधान प्राप्त गरेका छौँ त्यसको अभ्यासलाई अगाडि बढाउने खालको कुरा यति बेलाको सन्दर्भमा महत्त्वपूर्ण कर्तव्य हो फेरि नेपाली समाजलाई राजनैतिक प्रणालीमाथिकै के बहसमा केन्द्रित गर्ने खालको कुचा कुरा उचित हुन्छ र विकास र समृद्धिका मुद्दामा हामी कहिले प्रवेश गर्ने त्यस अर्थमा अबको समय भनेको विकास र समृद्धिका मुद्दामा मुलुकलाई डोर्याउने समय हो अब नेपाली नागरिकहरू राज्यका विद्रोही होइनन् राज्यका निर्माता हुन् भन्ने मनोविज्ञान निर्माण गर्ने कुरा चाहिँ आवश्यक हो भन्ने मान्यताका आधारमा हामी जनतालाई त्यो दृष्टिकोणका आधारमा सरकारका कमजोरीहरू राज्य प्रणालीमाथि होइन राज्यमाथि होइन सरकारमाथि केन्द्रित हुनुपर्दछ विकल्प तयार छ भन्ने कुराको सन्देश दिनुपर्दछ भन्ने अर्थमा हामी राष्ट्रिय र जन सरकारका विषयमा जनताको बिचमा जान्छौँ भनिरहेका छौँ त्यो जनतामा जान्छौँ भन्नुको अर्थ आन्दोलन गर्छौँ भन्ने त होइन नि त्यो एक प्रकारको त राज्यलाई सुधार्ने प्रयास पनि हो किनकि राज्य सरकार जसरी चलिरहेको छ त्यो चिजमा सुधारको अपेक्षा त फेरि हामी पनि राख्दछौँ र रा नागरिकहरू पनि राख्दछन् अहिले जे भइरहेको छ त्यही कुरा यथावत राखेर चाहिँ अगाडि बढ्दाखेरि त हामी चाहिँ धेरै ठुलो दुर्घटनामा अझ ठुलो निराशामा फस्न पुग्दछौँ त्यसबाट त समाजलाई त जोगाउनु पर्दछ त्यो पर्छ आफ्नो ठाउँमा छ मेरो प्रश्नको केन्द्र चाहिँ कहाँनिर मात्रै भने फेरि पनि नागरिकले आन्दोलन हुने भयो दलहरू फेरि आन्दोलनमा उत्रिने भयो सडकमा लाठीचार्ज हुने भयो प्रदर्शन हुने भयो त्यस्तो सब बन्द हुने भयो म तपाईँलाई के भन्छु घर पैदा होला कि अब अब हुने आन्दोलन चाहिँ राज्यमाथिको आन्दोलन होइन राज्यलाई कमजोर पार्ने आन्दोलन होइन राज्यलाई बलियो बनाउने परिकल्पना गरिराख्नु भएको त्यो आन्दोलन वा जनतामा जाने भन्ने कार्यक्रम छ त्यसले सरकारलाई दबाब दिन्छ दबाब दिन्छ राज्यलाई होइन राज्यलाई सहयोग पुर्याउँछ प्रणालीलाई सहयोग पुर्याउँछ लोकतन्त्रलाई सुदृढ गर्दछ गणतन्त्रलाई सुदृढ गर्दछ त्यो हिसाबले हामी अगाडि बढ्दछ अनि एउटा शक्ति अर्को एउटा शक्ति सडकमै जाने भनेर तयारी अवस्थामा बस्या छ नि उसले चाहिँ उनीहरूका कुराहरू गलत छन् भन्ने कुरा हामी जनतामा स्थापित गर्छौँ पार्टीभित्रको अलिकति राजनीतिको कुरा गरौँ लोकतान्त्रिक पार्टी भनेर तपाईँहरूले आफूलाई भन्नुहुन्छ पार्टीभित्र यहाँहरूले पछिल्लो बैठकमा अनुशासनको कुरा पनि उठाउनु भयो पार्टीभित्र अनुशासनहीनता बढ्यो भनेर अराजकता बढ्यो भनेर अलिकति व्याख्या गरिदिनुहुन्छ खास गरी एउटा राजनैतिक दल जो समाज परिवर्तनको उद्देश्यद्वारा सङ्गठित हुने गर्दछ त्यो राजनीतिक दल कस्तो हुन्छ भन्ने विषयमा हामी स्फट नै छौँ दुनियाँमा दुई प्रकारका दलहरू हुन्छन् एउटा क्याडर बेस हुन्छ अर्को मास बेस हुन्छ हामीले हाम्रो मुलुकका सन्दर्भका बारेमा राजनीतिक दलका बारेमा एउटा परिकल्पना गऱ्यौँ मदन भण्डारीको नेतृत्वमा त्यो भनेको के हो त भन्दाखेरि परिवर्तनको ध्येय उद्देश्य बोकेको राजनीतिक दल विशुद्ध रूपमा क्याडर बेस पनि हुन सक्दैन मास बेस पनि हुन सक्दैन मास बेस क्याडर पार्टी हुनुपर्दछ भनेर भनेको छौँ त्यो बेस क्याडर पार्टीको अवधारणा अन्तर्गत पार्टी निर्माण हुन सक्यो कि सकेन भन्ने विषयमा हामी समीक्षा गर्दैछौँ जसले समाजलाई सही ढङ्गले रूपान्तरण गर्ने कुराको अगुवाई गर्न सकोस् त्यो ढाँचामा के साँच्चै हामी अगाडि बढिरहेका छौँ भन्ने कुराको विमर्श हो त्यसलाई त्यही रूपमा बुझ्नुपर्दछ तर पार्टीभित्र नेतृत्वले तलसम्म सहमति होस् सर्वसम्मति होस् भन्ने तर तल हेर्दाखेरि माथिको रुचिअनुसार सहमति भएको होइन कतै कतै त जिल्ला अधिवेशनमा कुटाकुट भएकोसम्म देखियो त्यो त एक प्रकारले चाहिँ अब जे कुरा बाहिर आयो त्यो चाहिँ गलत रहेछ हामीले छानबिनै गऱ्यौँ नि त दादिङका सन्दर्भमा एउटा विषय बाहिर आयो कुटपिट भयो भन्ने अर्थमा कुटपिट भएको रहेनछ तर चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि प्राय हाम्रा जिल्ला अधिवेशनहरूलाई व्यवस्थित गर्ने सन्दर्भका बारेमा विधिलाई स्थापित गर्ने कुराका सन्दर्भका बारेमा चाहिँ जहाँ कमी छ त्यसलाई सुधारका प्रयत्नहरू गरेका छौँ र हामी के भनेका छौँ भन्दाखेरि आकाङ्क्षाहरूका बिचमा छलफल गराएर सहमतिका लागि प्रयास गर्ने सहमति हुन सकेन भने स्वस्थ निर्वाचन गर्ने त्यो प्रक्रिया अन्तर्गत अहिलेसम्म दसवटा अधिवेशनहरू भए दसवटा अधिवेशन मध्ये चारवटामा सहमति भयो अरू बाँकी छवटामा चाहिँ प्रतिस्पर्धाका तरमा नेतृत्व निर्वाचित भएको छ त्यस अर्थमा यसलाई चाहिँ नेतृत्वको चाहना विपरीत भन्नु भएन नेतृत्वले नै त्यही भनिराखेका छ बल चाहिँ फेरि नेतृत्वको सहमतिमै गरम है सहमतिमै गरम भन्ने किन हुन्छ त्यो त प्रतिस्पर्धा गर्ने त्यो स्वतन्त्रता किन दिइँदैन तल होइन सकेसम्म के हुन्छ भन्दाखेरि प्रतिस्पर्धाले पछिका लागि पनि कटुता सिर्जना गर्न सक्दछ भन्ने अर्थमा सहमतिलाई जोड दिऊ भन्ने कुरा नेतृत्वले भन्नु अन्यथा होइन सायद त्यसकारण केन्द्रीय कमिटीको बैठकमा पार्टीभित्र गुट उपगुट मौलाउने काम भयो अब यसलाई मिनिमाइज गर्नु पर्यो भन्ने हिसाबले कुरा भएको होला यो अलिकति नबुझिएको कुरा नेकपा एमालेबाट अलिकति फरक विचार समूह भनेर आफूलाई स्थापित गरिरहेकाहरू पार्टीबाट अलग भएर निस्किसके पार्टी अलग भइसक्यो महादव नेपाल समूह अलग भइसक्यो त्यसपछि पनि पार्टीभित्र गुट उपगुट बाँकी छ म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले जे कुरा अनुभव गरेका छौँ हाम्रो स्थानीय तहको रिपोर्टका आधारमा मिसन ग्रासरुटमै हामीले नेपालको राजनैतिक दलहरूले सबभन्दा ज्यादा मसिनो गरी स्थानीय तहको पार्टी कामको समीक्षा गरेको एउटा चाहिँ अभियान हो मिसन ग्रासरुट आठ सय पचास रिपोर्टहरू तयार गरेका छौँ आज पनि तपाईँहरूले हेर्न चाहनुभयो भने हाम्रो लाइब्रेरीमा ती रिपोर्टहरू सुरक्षित छन् त्यो रिपोर्टको निष्कर्ष के रह्यो भन्दाखेरि आन्तरिक अन्तर्विरोधहरू चाहिँ हल नहुँदाखेरि चाहिँ समस्याहरू भए दुईवटा चुनावहरूमा चाहिँ त्यसका असरहरू देखिए त्यस अर्थमा चाहिँ पार्टी केन्द्रमा नीतिका प्रश्नमा नेतृत्वका प्रश्नमा राजनीतिका प्रश्नमा एकताबद्ध छ तर स्थानीय तहमा चाहिँ आकाङ्क्षाहरूको अन्तर्विरोध चाहिँ अलिकति अस्वस्थकर बन्न पुग्यो अहिले तपाईँ जहाँ देख्नु भएको छ त्यसमा चाहिँ त्यो प्रकृतिका अन्तर्विरोधहरू पनि देखिएका छन् अब नेतृत्वको चाहना एउटा पक्ष हो कसैले म चाहिँ पार्टी राम्रो ढङ्गले चाहिँ नेतृत्व गर्न चाहन्छु भनेर चाहिँ चाहना राख्नु र त्यस प्रकारको पहल गर्दमी लिनु एउटा पक्ष हो तर त्यसको नाममा चाहिँ अस्वस्थ प्रकारको प्रतिस्पर्धा गर्ने र त्यसलाई चाहिँ एक प्रकारले एकतामा बदल्न नसक्ने कुरा जस्तै कि हामी के भन्छौँ भने चुनाव पछाडि एकतामा बदल्ने कुरा नै लोकतन्त्रको सुन्दरता हो एकता निर्माणको प्रक्रियामा समस्या भएको छ भने नेतृत्वले त तो बेठिक भएको छ भन्ने त भयो नि त्यस अर्थमा त्यस्ता कुराहरूमा ध्यान दिनुपर्दछ लोकतन्त्रलाई बलियो बनाउनका लागि लोकतान्त्रिक संस्कृति चाहिन्छ प्रतिस्पर्धा पछाडि एकता निर्माण गर्नका लागि त्यही प्रकारको नेतृत्वको उदारता चाहिन्छ भन्ने कुराको त्यो नेतृत्वको उदारताको प्रसङ्ग कस्तो मजासँग तपाईँले ल्याइदिनु भयो भने म त्यतै जाँदै थिएँ पार्टीभित्र चाहिँ तपाईँहरूले कुन मोडल अप्नाउन चाह चाहिरहनु भएको छ पार्टी एक हिसाबले हेर्दाखेरि नेतृत्व भनेर जसरी भन्नुहुन्छ तपाईँ केपिओली केपिओली मय नेकपा एमाले भनेको केपिओली केपिओली भनेको नेकपा एमाले भन्ने जस्तो देखिन्छ केन्द्रीय कमिटीको बैठकमा राजनीतिक प्रतिवेदन भनेर उहाँले जसरी प्रस्तुत गर्नुभयो त्यो अध्यक्ष केपिओलीको वचन नै शासन भन्ने शैलीको तपाईँलाई तपाईँ आफै पनि उहाँलाई अध्यक्षका रूपमा नेतृत्वको रूपमा स्थापित गर्नका लागि बडो सहयोगी भूमिकामा रहनु भएको व्यक्तित्वका नाताले कुन शैलीमा जाँदैछ नेकपा एमाले म तपाईँलाई भन्छु पहिलो कुरा त के हो भन्दाखेरि उहाँले प्रस्तुत गरेका विचारहरू अघिपछि हामी लिखित प्रस्ताव प्रस्तुत गर्दथ्यौँ यसपटक उहाँले चाहिँ मौखिक रूपमा आफ्नो प्रस्ताव प्रस्तुत गर्नुभयो तर त्यसपछि पनि हामी त्यो प्रस्तावमाथि तपाईँहरूका रायहरू के छन् भनेर माग गर्यौँ समूह छलफल गरायौँ उहाँले राखेको प्रस्तावमाथि पनि छलफल गरायौँ जे भन्नुभयो त्यही कुरा ठिक हो भनेर चाहिँ हामीले चाहिँ मान्नुपर्दछ भनेनौँ नि त बोल्दै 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 गइसकेपछि बिचमा कतै सम्झिएर उहाँले भन्नुभयो यही नै प्रतिवेदन हो टिप्नुहोस् है छुट्ला है बिर्सिनु होला मैले बोलेकै कुरा प्रतिवेदन हो नि भनेर भन्नुपर्ने स्थिति भयो होइन त्यसमा फेरि सँगसँगै उहाँले के भन्नुभयो भन्दाखेरि अहिले मैले भनेका कुराहरूमा तपाईँहरूका असहमतिहरू छन् भने पनि छलफल गर्नुहोस् सुझाव दिनुहोस् अझै अगाडि बढेर के भन्नु मेरा बारेमा पनि व्यक्तिगत रूपमा तपाईँहरूका कुनै आलोचना छन् भने लिखित रूपमा दर्जा गर्नुहोस् आए लिखित रूपमा त्यो त उहाँले निर्देशन जारी गर्नु छ अब आएका कुराहरू सबै शा सार्वजनिक गर्ने विषय त होइन कतिपय चिजहरू आन्तरिक हुन्छन् पार्टी जीवनमा हामी त्यसमाथि छलफल गर्छौँ बहस गर्छौँ र त्यसलाई नयाँ सिराबाट अगाडि बढ्ने सङ्कल्प गर्छु प्रश्नको निचोड के मात्रै हो भने के चिनिया मोडलको पार्टी तपाईँहरूले बनाउँदै हुनुहुन्छ नेकपा एमाले होइन म तपाईँलाई भन्दछु पार्टी निर्माणका सन्दर्भका बारेमा दुईवटा मोडल छन् त्यसभन्दा पृथक हामी हौ भन्दैछौँ त चिनिया मोडल क्याडरबेस मोडल हो होइन अब हामी एक प्रकारले भन्दाखेरि चाहिँ पश्चिमा एक प्रकार युरोपियन लोकतन्त्रको मोडल भन्छन् क्या पार्टी चाहिँ बहुपदीय छ नेतृत्व चाहिँ निरङ्कुश छ त्यस्तो होइन युरोपियन मोडेल चाहिँ मास मासपेस्ट मोडेल हो त्यो बिचबाट हामीले चाहिँ एउटा नयाँ मोडेलको परिकल्पना गऱ्यौँ मासपेस्ट क्याडर पार्टी त्यो हाम्रो मोडेल हो नेकपा एमाले नेकपा एमालेका रूपमा चाहिँ किन सबल र सुदृढ छ किनकि एमाले माथि चौतर्फी घेराबन्दी र आक्रमणका बावजुद पनि नेकपा एमाले चाहिँ ठिङ्ग उभिन सकेको छ भन्दाखेरि यसको आफ्नो सङ्गठन प्रणालीको चाहिँ विशिष्ट सामर्थ्य छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त परेन नेतृत्वको सामर्थ्यको कुरा गर्नुभयो कि प्रणालीको सामर्थ्य प्रणालीको कुरा त्यसपछि नेतृत्वका हिसाबले भन्ने भने म तपाईँलाई के भन्छु भन्दाखेरि जति बेला नेतृत्वमाथि हमला हुन्छ त्यति बेला नेतृत्वको प्रतिरक्षा स्वाभाविक हुन्छ अहिलेको राष्ट्रिय राजनीतिभित्र चाहिँ तपाईँले हेर्नुभयो भने केपी ओलीमाथि प्रहार छ केपी ओलीका माध्यमबाट एमालेमाथि प्रहार छ त्यस अर्थमा एमालेको रक्षाका लागि केपी ओलीको रक्षा गर्नुपर्ने कर्तव्य एमाले पङ्क्तिको छ तर फेरि अर्को पक्ष के हो त भन्दाखेरि पार्टी भनेको चाहिँ सामूहिकता हो त्यस अर्थमा हामी सामूहिक रूपमा छलफल गर्छौँ बहस गर्छौँ निचोट निकाल्छौँ एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नुपर्नेछ तपाईँलाई सोध्नु पनि पर्नेछ सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा अझै अड्किराखेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल त्यसलाई संसदमा प्रस्तुत गर्नका लागि निकै हतार गर्दै हुनुहुन्छ सहमति गरौँ भन्ने उहाँको प्रस्ताव पनि छ सत्ता गठबन्धनको अर्को एउटा दल प्रक्रियामा जाउँ पनि भन्छ तपाईँहरूले अड्काएको भन्ने उहाँहरूको आरोप छ यहाँहरू यो अलिकति प्रश्न पार्दैन म तपाईँलाई के भन्छु सत्ताले चाहँदाखेरि प्रतिपक्षले रोकेर के रोकिन्छ र प्रक्रियामा जाने हो भने जाने हो भने प्रधानमन्त्रीको चाहना सायद के हो थाहा छैन म सहमतिमा जाउँ भन्ने छ अब हाम्रो कुरा के हो भन्दाखेरि शान्ति प्रक्रियाका सन्दर्भका बारेमा भन्ने हो भने द्वन्द्वका दुईवटा पक्षहरू नै सरकारमा छन् तपाईँहरूको भाषामा टाउकाको मोल तोक्ने र टाउको मोल तोकिने दुवै पक्ष सरकारमा छन् स्वाभाविक रूपमा हामी प्रतिपक्षमा भएका नाताले हामी पीडितहरूका आवाजहरू के हुन् भन्ने कुरा सत्तालाई सुनाइदिनुपर्छ पर्दैन पर र अघि तपाईँले बारम्बार प्रतिपक्षको भूमिका खोजिराख्नु भएको छ हामी के भन्छौँ भन्दाखेरि सङ्क्रमणकालीन न्याय चाहिँ विलम्ब भयो यो हाम्रो पनि कुरा हो अठार वर्ष भइसक्यो त्यही त विलम्ब भयो कङ्ग्रेस र माओवादीकै अनिच्छाका कारणले गर्दाखेरि विलम्ब भयो भन्ने पनि हाम्रो निष्कर्ष छ उहाँहरूले चाहेको भए अलिक छिटै हुन्थ्यो भन्ने मलाई लाग्छ हामीले पटक पटक हाम्रो नेतृत्व भएको समयमा तपाईँहरूले अग्रसरता लिनुहोस् तर हाम्रो एउटै शर्त हो पीडितमाथि थप पीडा दिनु हुँदैन उनीहरूलाई विश्वासमा लिएर यो काम अगाडि बढ्नु पर्दछ भनेका छौँ कस्ता विषयहरूमा एक प्रकारले पोषणको प्रक्रियाद्वारा उन्मुक्ति दिने कस्ता विषयका सन्दर्भमा कानुनको दायरामा ल्याउने भन्ने खालको कुरा त अन्तर्राष्ट्रिय अभ्यास अनुभवहरू त छ त त्यसलाई समेत ध्यानमा राखेर गरौँ भन्दैछौँ त्यो अन्तर्गत उहाँहरू जान चाहनुभयो भने त हामीले चाहिँ हात उठाएरै समर्थन गरिहाल्छौँ नि त किनकि हामी शान्ति प्रक्रियाका सन्दर्भको कुराकानी गर्दाखेरि त त्यसको इनिसिएटिभ त हामी नै हौ त तर कतै न कतै नेकपा एमालेलाई लागिराखेको आरोप के पनि हो भने विभिन्न विषयलाई लिएर बार्गेनिङको टुल टिआरसी विधेयकलाई गराइयो नेकपा एमाले त्यो काम गर्यो तिनवटा सभापति यहाँले लिनुभयो राष्ट्रिय सभामा पनि यहाँहरूले त्यसलाई बार्गेनिङको टुल बनाउने प्रयत्न गर्नुभयो त्यो सफल भएन त्यो आफ्नो ठाउँमा छ यसरी नेकपाले भन्ने संसदीय समितिका सन्दर्भका बारेमा यो विषय छलफलमै थिएन म त्यसलाई अनावश्यक ढङ्गले नजोडौँ पछिल्लो समय चाहिँ राष्ट्रिय सभा भनेको नीति निर्माणको थलो हो त्यसलाई चाहिँ दलीय नजरबाट मात्रै नहेरौँ राष्ट्रिय पार्टीहरूको चाहिँ यथोचित सहभागितामै जोड दिउँ भन्ने खालको कुरा प्रधानमन्त्रीले प्रस्तावको रूपमा लिएर आउनुभयो हामीले त्यसप्रति असहमति जनाउनु पर्ने कारण केही पनि थिएन यदि तपाईँहरू तयार हुनुहुन्छ भने यद्यपि तपाईँहरू गठबन्धनमा हुनुहुन्छ गठबन्धनका दलहरूको चाहिँ सङ्ख्या जितका लागि पर्याप्तै छ mm -hmm. त्यस अर्थमा तपाईँहरूले चाहिँ अब आफ्नो जितको कुराकानी गर्नुहुन्छ भने प्रक्रियामा अगाडि बढ्दा भयो होइन ने त्यहाँ नेकपा एमाले कुनै न कुनै रूपमा सहभागी हुँदा राम्रो हुन्छ भन्ने लाग्छ भने तपाईँहरूले चाहिँ राखेको प्रस्तावमा हामी छलफल गर्न तयार छौँ भनेकै हो तर उहाँहरूले के प्रचार गर्नुभयो हामीले माग गरेको अर्थमा प्रचार गर्नुभयो हामीले माग गरे होइन के सत्ता गठबन्धनले माग गरेको हो म भन्छु सभाको भनेर एमआलएलाई भनेको हो होइन उहाँहरूले प्रस्ताव राख्नुभयो हामी त्यसप्रति चाहिँ छलफल गर्न तयार छौँ भन्यौँ तर उहाँहरूले के प्रचार गर्न थाल्नुभयो नेकपा एमाले यति सिट माग्यो भनेर प्रचार गर्न थाल्नुभयो पाँच सिट छ सिट यस्तै प्रचार गर्न थाल्नुभयो त्यो प्रकारको प्रचारलाई पनि एक प्रकारले भन्यो भने असहमत रहेका पक्षहरूले गरे होला भन्ने ठान्यौँ तर पछि जब उहाँहरूले चाहिँ विधेयकसँग जोडेर चर्चा गर्न थाल्नुभयो हामीले चाहिँ नो भन्यौँ बुझ्नु भएन सिआरसी विधेयकसँग जोडेर त्यसलाई चर्चा गर्न खोजेपछि हामीले यस प्रकारको काम हामीबाट हुँदैन मा भन्यौँ गत शुक्रबार पाँच दिनमा यो संसदमा पेस गर्ने मेरो तयारी छ भनेर प्रधानमन्त्रीले भन्नुभयो अब यो प्रक्रिया मुताबिक अगाडि बढ्छ हामी छलफलमा भाग लिन्छौँ किनकि के हामीले चाहिँ अब उहाँहरूले टेबल गर्नुभयो भने हामी हाम्रा कुरा राख्छौँ संशोधन प्रस्ताव राख्नुपर्ने देखियो भने संशोधन प्रस्ताव राख्छौँ त्यो त प्रतिपक्षको कर्तव्य हो नि उहाँहरूले सही लिएर आउनुभयो भने समर्थन गर्छौँ त्यसमा खोट रहेछ भने सुधार गर्ने कोसिस गर्छौँ अन्तमा एउटा प्रसङ्ग सत्ता गठबन्धनमा रहेका केही दलहरूको सहित माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी पार्टी सहित अरू केही सम्मिलित एउटा मोर्चा छ त्यो मोर्चाको सम, नाम समाजवादी मोर्चा तपाईँलाई पनि जानकारी होला त्यो चार दल सम्मिलित मोर्चाले यहाँहरूलाई पनि निम्तो पठाउने अनि मोर्चामा सहभागी गराउने भनेर निर्णय गरेको छ शनिबार त्यसको बारेमा पत्र आइपुग्यो पुगेन जानकारी आइपुग्यो पुगेन त के भन्छु भन्दाखेरि त्यो पत्रको प्रतीक्षा गर्नुपर्ने आवश्यकतै छैन मैले अहिले नै तपाईँसँग भन्छु अहिले हामी कुनै प्रकारको मोर्चाको मान्यतामा मा छैनौँ त्यस अर्थमा चाहिँ अब एक प्रकारले नेपालको राजनीतिमा असान्दर्भिक भएका दलहरूलाई बोकेर राष्ट्रिय राजनीतिका निराशाहरू चिर्न सकिन्छ भन्ने बुझाइमा पनि छैन त्यस अर्थमा के हो त भन्दाखेरि अहिले हाम्रो ध्यान भनेको चाहिँ मुलुकमा बढ्दै गइरहेको निराशालाई आशामा कसरी बदल्न सकिन्छ भन्ने कुरामा राजनैतिक दलहरू सबल हुनुपर्दछ भन्ने कुरातर्फ जाँदैछौँ जसले नीतिगत नेतृत्वको जगमा राष्ट्रको विकास र समृद्धिको अगुवाई गर्न सकोस् त्यस यो राम्रो नोटमा आजको कार्यक्रम समापन गरौँ महासचिवज्यू जनतामा निराशा छ सरकारले प्रतिपक्षले विभिन्न राजनीतिक नागरिक लगायतका सबै शक्तिले आफ्नो तर्फबाट जे जति गर्न सकिन्छ कृपया गरिदिनु होला आशा जगाउनु जगाउनुपर्नेछ हामी तपाईँ वास्तवमा भन्नुहुन्छ भने तपाईँले जे अपेक्षा राख्नुभयो त्यो अपेक्षा अन्तर्गत हाम्रो यात्रा त जारी छ त त्यसलाई पनि तपाईँहरूले सँगसँगै शुभकामना नेकपा छ त्यो कुनै राजनीतिक स्वार्थका लागि मात्रै नहोस् जनताको स्वार्थको लागि पनि देखि नै गरेर नै होस महसुस गर्नु स्वाभाविक रुपमा हाम्रो तर्फबाट शुभकामना यहाँलाई धन्यवाद शुभकामना